सुदूरपश्चिम प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवातर्फ सहायक चौथो तहका अप्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन खुलेको छ है। अब यो चौथो तह भनेको चाहिँ तपाईँको सहायक चौथो तह भनेको चाहिँ तपाईँको खरिदार सरहको हो, खरिदारै हो भनेर तपाईँले बुझ्दा हुन्छ है, त्यो कुरा बुझ्नु होला। आजै मात्रै आएको सूचना हो, माघ 16 गते आएको सूचना हो, त्यो कुरा बुझ्नु होला है। अब सिम्पली तपाईँको खरिदारको लागि एससी कम्प्लिट गरेको क्यान्डिडेटहरूले अप्लाई गर्न पाउँछन् है, त्यसको लागि म पछि पनि कुरा गरिहाल्छु। अब यदि तपाईँको न्यूनतम शैक्षिक योग्यता पुग्छ भने तपाईँले आफ्नो अनलाइन दरखास्त फारम बुझाउनु पर्ने हुन्छ है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुन कुन पदको लागि सेवा समूहको लागि चाहिँ विज्ञापन आएको हो भन्नुहुन्छ भने जम्मा कुल सङ्ख्या चाहिँ तपाईँको 98 रहेको छ है, एउटा राम्रो कुरा हो यो। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ खुल्लातर्फ चाहिँ जस्तो तपाईँको सहायक प्रशासन अनि सामान्य प्रशासनतर्फको 51 रहेको छ भने तपाईँको सहायक लेखापाल प्रशासन लेखाको लागि 4 रहेको छ खुल्लाको लागि है। त्यसै गरी तपाईँको महिलाको लागि 15 रहेको छ सहायक प्रशासन सामान्य प्रशासन। त्यसै गरी तपाईँको आदिवासी जनजातिको लागि 18 रहेको छ सहायक प्रशासन सामान्य प्रशासनतर्फको। त्यसै गरी तपाईँको मधेसीको लागि 7, दलितको लागि 2, थारू राणा थारूहरूको लागि 1 रहेर तपाईँको कुल जम्मा सङ्ख्या भनेको कुल सङ्ख्या चाहिँ तपाईँको 98 रहेको छ है। अब प्रथम र दोस्रो चरणको लिखित परीक्षाको मिति चाहिँ पछि प्रकाशित हुनेछ है, त्यो कुरा बुझ्नु होला। अब परीक्षा किसिमको बारेमा कुरा गर्नुहुन्छ भने लिखित कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता नै हो। परीक्षाको माध्यम भन्नुहुन्छ भने चाहिँ तपाईँको नेपाली वा अङ्ग्रेजी हुन सक्नेछ भनेर भनेको छ भने या तपाईँको नेपाली अङ्ग्रेजी दुवै हुन सक्ने पनि भनेको छ। अब दरखास्तको माध्यम भनेको मैले अगाडि पनि कुरा गरेँ, तपाईँको अनलाइन दरखास्त दिनुपर्ने हुन्छ तपाईँले है। त्यसको लागि तपाईँको ppsconline.sudurpaschim.gov.np गएर तपाईँले त्यहीँबाट चाहिँ आफ्नो दरखास्त फारम दिनुपर्ने हुन्छ है, आवेदन फारम बुझाउनु पर्ने हुन्छ। अनि दरखास्त दस्तुर भनेको तपाईँको प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर 300 रुपियाँ लाग्नेछ, थप समावेशीहरूको लागि चाहिँ तपाईँको प्रत्येक समूहको लागि 150 रुपियाँ लाग्नेछ। अब दरखास्त दस्तुर बुझाउने स्थान र विधि भनेर भनेको छ। अब तपाईँको दुई तरिकालेबाट होइन, तपाईँको अनलाइन र अफलाइन तपाईँले बुझाउन सक्नुहुन्छ। अनलाइनको लागि तपाईँको जब तपाईँले आफ्नो दरखास्त फर्म बुझाइसक्नुहुन्छ त्यसपछि तपाईँको माई एप्लिकेसनमा गएर तपाईँको अल एप्लिकेसनमा क्लिक गर्ने र त्यसपछि तपाईँले एप्लाई गरेको विज्ञापनको पे बटनमा गएर चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है। त्यसमा तपाईँको अब ब्याङ्कहरू हुन्छ, अनलाइन पेमेन्ट छान्नुपर्ने हुन्छ त्यसमा तपाईँले, र तोकेको वालेटहरूबाट तपाईँको युजर नेम र पासवर्ड राखेर भुक्तानी गर्न सक्नुहुन्छ अनलाइनबाट होइन, इजी छ तपाईँको। अफलाइनबाट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको अब माई एप्लिकेसनमा जाने, त्यहाँ गएर तपाईँको अल एप्लिकेसनमा क्लिक गर्ने र त्यसपछि तपाईँको बटन आउँछ त्यसमा पे बटनमा गएर क्लिक गर्ने है, एप्लाई गरिसकेपछि त्यसपछि तपाईँको अफलाइन पेमेन्ट छान्नुहोस् त्यसमा चाहिँ अनलाइन होइन अफलाइन, र त्यसमा क्लिक गरिसकेपछि तपाईँको भाउचर आउँछ, त्यो भाउचर तपाईँले जेनेरेट गर्नुपर्छ र अब ब्याङ्कहरूमा सम्बन्धित ब्याङ्कहरूमा गएर तपाईँले के गर्नु पऱ्यो त त्यही भाउचर देखाउने र पे गर्नुपर्ने हुन्छ है। अब त्यसै गरी तपाईँको अपलोड गर्नुपर्ने कागजातहरू छ है, अपलोड गर्नुपर्ने कागजातहरूको कुरा गर्दा तपाईँको अब त्यही हो होइन, तपाईँले शैक्षिक योग्यताहरू, तालिमहरू होइन, त्यसको अनि अनुभव प्रमाणपत्रहरू, अनि त्यसै गरी तपाईँको अन्य कुराहरू जस्तो भनौँ न तपाईँको समावेशी खुल्ने कागजातहरू, यदि तपाईँ समावेशीबाट पनि फर्म भर्न चाहनुहुन्छ भने है, त्यो सम्पूर्ण तपाईँको पिडिएफ फर्मेटमा हुनुपर्छ भने तपाईँको अब नागरिकताको प्रमाणपत्रको अगाडि पछाडिको हालसालै खिचेको पासपोर्ट साइजको फोटो अनि त्यसपछि त्यो भनौँ न तपाईँको नागरिकताको अगाडि पछाडिको फोटोहरू राख्नुपर्छ, त्यो चाहिँ तपाईँको जेपिजी फर्मेटमा र तपाईँको त्यो सिग्नेचरको फोटो पनि हुनुपर्छ है, हालसालै खिचेको 2-3 फोटो पनि हुनु पऱ्यो। अब अन्य कुराहरू भने त्यही नै छ है। अनि अब तपाईँको दरखास्त दिने अन्तिम मिति भनेर तपाईँको यहाँ 2079/11/17 भनेको छ, फागुनको 17 तपाईँले भर्न पाउनुहुन्छ। अब दोब्बर दस्तु तिरेर तपाईँको 11/24 होइन, फागुनको 24 भर्न पाउनुहुन्छ। उम्मेदवारको उमेरको हकको कुरा गर्नुहुन्छ भने चाहिँ 18 कम्प्लिट भई 35 नआएको हुनु पऱ्यो। अब महिला तथा अपाङ्गको लागि 40 नआएको हुनुपर्छ है। अब अन्य कुराहरू त्यही छ है। अब सेवा शर्त र सुविधाहरूको कुरा गर्नुहुन्छ भने प्रदेश तथा स्थानीय तहको प्रचलित कानुन बमोजिम हुनेछ भनेर भनेको छ। अब त्यसपछि तपाईँको आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर भनेको छ, यसको लागि तपाईँको अब सहायक प्रशासन सामान्य प्रशासनतर्फको तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एससी वा सोसर उत्तीर्ण गरेको हुनु पऱ्यो होइन, तपाईँको जस्ट 10 मात्रै तपाईँले कम्प्लिट गर्नुभएको छ भने पनि पाउनुहुन्छ क्या, त्यो कुरा बुझ्नु होला। सहायक लेखापाल होइन अनि प्रशासन लेखाको लागि चाहिँ तपाईँको मान्यताप्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रोता
वा ऐच्छिक लेखा विषय लिई एसएलसी अर एसई वा सुसर उत्तीर्ण गरेको हुनुपर्यो। अब तपाईँको ग्रेडिङ सिस्टमहरूमा त्यो लेटर ग्रेडिङमा हो भने चाहिँ तपाईँको मिनिमम पनि जिपिए चाहिँ 2 वा त्योभन्दा माथि आएको हुनुपर्छ है त। अब अन्य कुराहरू भनेको खुल्लाको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ के के कुराहरू चाहिने भन्ने कुराहरू तपाईँ आफैले पढ्न सक्नुहुन्छ खुल्ला तथा समावेशीको लागि है। अन्य कुराहरू अब थप समावेशीहरूको लागि दिन चाहनुहुन्छ भने यहाँ तपाईँको अन्य कुराहरू छँदैछ है त। आदिवासी जनजातिहरूको हकमा, मधेसीहरूको हकमा, दलितका हकमा, थारू राणा थारूहरूको हकमा के के कुराहरू हो भन्ने कुरा है यहीँ छँदैछ। अन्य कुराहरू आफैले पढ्नु होला है त। अब यो खरिदार सरहको तपाईँको भ्याकेन्सी आएको छ है। यदि तपाईँको योग्यता पुग्छ भने, इन्ट्रेस्टेड हुनुहुन्छ भने आफ्नो अनलाइन दरखास्त फारम बुझाउनु होला है। सो यही नै कुरा गर्नु थियो है आजलाई। यति नै गरेँ। सो नेक्स्ट भिडियो किप लभिङ सपोर्टिङ। थ्याङ्क यू भेरी मच।